जोरले खान न बाबु। आँगनमा झुन्डिएको बोरामा हेमा चौधरीकी सानी छोरी कहिले मुड्की बजार्छिन् त कहिले लात्ती। यही बोरा छोरीलाई प्रतिकार सिकाउने घरेलु पाठशाला बनेको छ, जसले हेमालाई आफ्नो बाल्यकाल सम्झाउँछ। बाबा चाहिँ कुम्फु मास्टर घरमा है, उहाँ चाहिँ बुढोसलीको एकदमै फ्यान हुनुहुन्छ र त्यहाँनिर कट्टा मैले यस्तो झुन्डाएको छु नि, त्यो चाहिँ छोरीको लागि हो। त्यसै गरी मेरो बाबाले पनि झुन्डाइदिनु भएको थियो दुखमा। अनि हात धुँदा जाँदाखेरि पनि 2-4 पञ्चताल लगाएर जाइस्, बारीमा जाँदा पनि 2-4 लात हानेर जाइस् भन्ने हुन्थ्यो कि उहाँको। म लगभग 6-7 वर्षको थिएँ त्यतिखेर मेरो बुवाले चाहिँ गाउँका दाजुभाइहरूलाई लालटेन बालेर बिचमा चाहिँ सिकाउने गर्नुहुन्थ्यो आँगनमा है। उहाँहरूलाई देखेर म पनि कार्टुन गर्न भित्र जान्थेँ क्या सँगै। अनि कसैलाई के खाने, कसैलाई पञ्च खाने, त्यसरी गर्दा गर्दै मैले सिकेँ क्या। बुवाको सिकाइले गर्दा मैले चाहिँ इन्टरनेसनलसम्म मैले भाग लिएको छु। काठमाडौँ चाहिँ 3 पटक गएको छु म। ठुलो परिवार, कमाउने भन्दा खाने मुख धेरै, अनि जाँड रक्सीको कुलतले समातेको आफ्नै घर र समाज। मम्मीले भन्नु त सानो बच्चालाई खेलाएर बस, तर बाबाले त्यस्तो मान्नु भएन। छोरी छोरा दुवैलाई बराबर गरेर स्कुल पठाउनु पर्छ भन्ने उहाँको सोच थियो। हामी 8 जना भाइ बहिनी छौँ, 2 जना चाहिँ पढ्न सक्नु भएन र अरू चाहिँ हामी ब्याचलर, इन्टर, एसएलसी पास गरेका छौँ। पहिला चाहिँ केटाहरू मात्रै नाटक साटक गर्ने गर्थेन चाडबाडमा। अब गाउँमा भनौँ बढी जसो जाँड रक्सी खाने, स्वास्नीलाई कुट्ने, अनि अब के भनौँ आफ्नो घरको कुरा। आफ्नै घरमा पनि घटेको थियो त्यो घटना चाहिँ। जस्तो हाम्रो बुवा पनि अब त्यही रक्सी खानुहुन्थ्यो अनि आमालाई कुट्नुहुन्थ्यो। एक दिन रक्सी खाएर उहाँ चाहिँ महिना दिनसम्म रक्सी खाने। आमाको पनि स्वास्थ्यमा एकदमै खराबी भयो। त्यतिखेर म चाहिँ बारीमा तरकारी रोप्ने गर्थेँ अनि आमा चाहिँ तरकारी बेच्नुहुन्थ्यो। अनि तरकारी बेचेर ल्याएको पैसा चाहिँ हामी पढ्ने गर्थौँ। त्यही घटनालाई लिएर नाटक गर्ने प्लान बनायौँ। अनि हामी चाहिँ केटालाई नमिसाउने हुन्छ। साथीहरूले पनि भने ठिक छ त लिडर बन होइन, हामी तपाईँले जे भनेपछि हामी त्यही गर्छौँ भन्ने उहाँहरूको भयो। त्यसपछि मैले आफ्नै घटनालाई मैले लिएर चाहिँ नाटक लेखेँ। त्यसमा चाहिँ प्रमुख अभिनेता मतलब मै नै भएर म जेन्ट्सको कपडा लाएर जग्गा जमिन सबै सकाएर ऋण पुरै ठुपारेर स्वास्नीको उसमा अनि छोरालाई पढाउन नसकेर आफू लास्टमा बित्छ क्या त्यस्तो। अनि उहाँहरूले पनि मन परायो। त्यहाँ चाहिँ 3वटा यस्तै खाट चाहिँ टुट्या थियो मान्छेले बस्दाखेरि, बारीको पुरै खोर्सानी नै मासिदियो मान्छेले गर्दाखेरि। 2-4 जना दाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एनालाइज भयो क्या कि हामी रक्सी खाएर यस्तो गर्दा रहेछौँ, यो नराम्रो रहेछ भनेर। त्यहाँ गएर 8 जनासम्म मन्दिरमा गयो कि बिहान उठेर नुहाइ धुवाइ गरेर हामी आजदेखि खाँदैनौँ भन्ने त्यस्तो लाग्यो कि उहाँहरूलाई। सानै छँदा हेमाले नाटक लेखिन्, गाउँमा देखाइन्, थुप्रैको मन छोयो। आफ्नो बुवासँगै गाउँका केही दाजुभाइले पनि रक्सी पिउन छोडे। बाबाले चाहिँ अलि साइड यत्रो छोरीले मैले गर्दा यस्तो नाटकसम्म गर्न बाध्य भयो भनेर सोच्नुभयो कि बुवाले। अनि त्यसपछि उहाँ छोड्नुभयो रक्सी। किशोरी छँदा आफैले ल्याएको यो सानो परिवर्तनको कथा हेमाको मनमा गढेर बसेको थियो। केही वर्ष भारतमा श्रीमानसँगै कराते सिकाउन पुगेकी हेमा अचेल गाउँघरमा सकारात्मक परिवर्तन ल्याउन लागि परेकी छिन्। म पनि ब्ल्याक बेल्ट मेरो हस्बेन्ड पनि कराटे मास्टर नै। दुईटैतिरको सहमति भएपछि इन्डिया गएको हो। पार्क हुन्छ नि चिल्ड्रेन पार्क यस्तो यस्तो, अनि त्यसमा चाहिँ 1-2 बच्चा लिएर चाहिँ त्यहाँ हामी सिकाउँथ्यौँ। त्यसरी गर्दा गर्दै चाहिँ 15-20 वटा मान्छे त्यहाँ स्टुडेन्ट पायौँ। सानो बच्चालाई म हेर्थेँ, ठुला बच्चालाई चाहिँ उहाँ हस्बेन्ड हेर्नुहुन्थ्यो। अनि इन्डियामा 8 वर्ष बसिसकेपछि फेरि म यहाँ आएँ। नमस्ते, का बहाल खबर? तो तो बैठक काम कर दे लो तो यहाँ। अरे उठे को टाइम मिली तो मोथा नहीं कुछ पूछना उचा निवेदन लिखना बा ना मलाई के बता दे हो कि आउँदा जाउँदा उहाँहरू सोधिराख्नुहुन्छ, म पनि सोधिराख्छु। त्यस्तो सबैले पुरै फ्रेङ्कली छन्, साथी जस्तै सबैजना। फर्स्टमा आउँदाखेरि कसैलाई नचिन्ने, कुन घरको हुन् यिनी भनेर पनि त्यो पनि छुट्याउन नसक्ने म चाहिँ अहिले प्रत्येक घरका लागि पनि चिन्छु। टोल विकास संस्था बनाउन पहल पनि हेमाले नै गरेकी हुन्।
टोलटोलमा पुग्ने, समस्याबारे बहस र छलफल गर्ने अनि सुल्झाउने उपाय खोज्ने। हेमाको दैनिकी यही हो। सुरुमा बैठक बसाल्दाखेरि उहाँहरूसँग सोधेँ अनि उहाँहरूले भन्नुभयो कि यो लाइट त सरकारले लगाइदिन्छ, हाम्रो यो टुटेफुटेको जस्तो खाल्डो छ नि बाटोमा त्यो चाहिँ सरकारले नै ल्याएर पोरिदिन्छ भन्ने उहाँहरूको सोच थियो होइन। सबै कुरा सरकारले ल्याइदिन्छ भन्ने सोच थियो। तर पछि सम्झाउँदै गर्दाखेरि उहाँहरूलाई एनालाइज गरायौँ हामी कि गर्न सक्ने काम तपाईँहरू हामीहरू सबै मिलेर गर्न सक्छौँ र गर्न नसक्ने काम चाहिँ सरकारसँग कसरी जाने, कसरी समन्वय गर्ने त्यो विषयमा। त्यसपछि गर्न सक्ने काम चाहिँ आफै गरिराख्नुपर्छ र गर्न सक्ने काम चाहिँ सरकारसँग योजना हाल्नुहुन्छ। अनि तपाईँहरूको टोलटोलमा के समस्या छ त्यो सोद्धाखेरि उहाँले आफ्नो टोलबाटै समस्याहरू लेखाउनु भयो। लेखाइसकेपछि हाम्रो गाउँको पुरै गाउँको चाहिँ के समस्या छ अनि त्यो रोडमा चाहिँ बर्खायाममा यो विद्यार्थीहरूलाई लिन आउने बस चाहिँ फसेको थियो, खाल्डो परेको थियो अनि त्यसमा चाहिँ माटो पुरेको थिएन अनि पुरै गाउँबाट चाहिँ यो रोडलाई राख्ने अनि स्कुलको समस्यालाई सोद्धाखेरि स्कुलको पर्खाल बनाउनु पर्ने। त्यसमा चाहिँ सँगै बसेर छलफल गर्दाखेरि त्यो त निस्केको थियो अनि जुन एकदमै अर्जेन्ट चाहिने हो त्यसमा चाहिँ पालिका वाडाले चाहिँ त्यो अहिले बजेट छुट्याएको छ। यहाँ मेलमिलाप पनि एकदमै राम्रो भयो र बिरामी पर्दाखेरि गाउँमा पुरै गाउँका मिलेर जति सक्दो पैसा उहाँलाई सहयोग आर्थिक सहयोग दिनुहुन्छ र मरिसकेको घरको चाहिँ त्यो किरा खर्चको लागि चाहिँ अब कोही 100 रुपियाँ पनि मिलाउँछन् एक टोलकाले। टोल बैठक बसिसकेपछि त्यहाँ मासिक बचत गर्ने प्रत्येक महिनामा 10 रुपियाँ चाहिँ उठाउनुहुन्छ। रामबहादुर दङ्गर्थारू टिकापुर 1 शक्तिनगरको म बर्खा। पहिला त हामी मुक्त कमैया किसानको घरबाट मुक्त भए, टिकापुर एयरपोर्टमा बसेँ, त्यहाँबाट यो ठाउँमा बसाल्नुभयो। अब अगुवा जस्तो त्यहीँ हुनुहुन्छ हेमाजीले। अब टोल विकासको सबभन्दा अगुवा उहाँले हुन्। गाउँको वर्गलाई पनि अलि सहज परेछ किन टोल विकास टोलटोलमा छन्, सबै मिलेर गाउँको बारेमा पहल गर्दैछौँ। पहिला चाहिँ योजना छनौट वाडा भेला हुँदाखेरि 50-60 जना मात्रै जान्थे, तर अहिले चाहिँ पुरा समुदाय नै उठेर त्यहाँ 500-1200 मान्छे त्यहाँ भेला भएर योजना छनौटमा भाग लिन्थे र सहयोग पनि गर्थे। हमरे ये चित्र देख ली, एमा अपने खुद कौन सा देख लो, बताओ तो काका देख लो एमा फोहर बा यानी हाँ नाकटुम के नेगा ताई तो ऐसे ये फोहर हमरे बावई तो हमार असर का पड़ता तो हमने ये फोहर से हाँ रोग लग जाए। अब पहले तो बुहारी से परिचय फेनाई रहे, अब का काम बुहारी करते का कहाँ आते कहाँ बैठते का नामन के कुछ नहीं रहे। भाई टोल विकास संस्था बना उठी से हमरे जोरली तो हमरे घुन मिल हुई ली, तब उठी से चिंजान हुई ठुई हम एकदम आगे डगर देखाई नहीं सकू जाने। हमरे 4 महीने मिल के काम करब तो हमारे एक चुटी बरवार काम हुई कह के हम एकटा करा के हमरे सकू जाने। अब हमरे मासिक बचत फे उठाई थी, नींगे फेनाई पाई, हमरे घर से बाहर नहीं जा पाए। अब हमरे नींग के सक्कू बात अब वारम जाके नगर पालिका में जाके हमरे कोनो चीज़ फे मांगे सकती। म भन्ने चाहिँ एकदमै सानो रहेछ नि त, मलाई हामी बनाउन सकौँ भने यो समाज पक्कै पनि परिवर्तन हुन्छ भन्ने मलाई सोच लाग्यो। अब सुन्ने पनि अलि क्षमता बढ्यो। पहिला चाहिँ अलि बढी नै बोल्थे सायद मलाई लाग्थ्यो होइन, भाषणै गर्थे जस्तो लाग्थ्यो। तर अहिले चाहिँ उहाँहरूको इच्छा होइन, उहाँहरूको कुरा सुनिसकेपछि के छ त उहाँको समस्या। श्रीमान एकदमै सपोर्टेड हुनुहुन्छ, काम गर्दा पनि उहाँसँग छलफल सल्लाह गर्छु। उहाँले भन्नुहुन्छ ठिक छ तपाईँ राम्रो काम गरेपछि म पनि सहयोग गरिहाल्छु भन्नुहुन्छ। राम्रो छ, घर परिवारले पनि सहयोग गरिराख्नु भएको छ, देवरले पनि अनि नन्दले पनि। पहिला चाहिँ नेतालाई नचिन्ने मान्छे म अहिले होइन, नगरपालिकामा डाइरेक्ट गएर त्यहाँ भेट्न सक्छु, फोन पनि गर्न सक्छु, वाडामा गएर पनि फोन गर्न भेट्न सक्छु, उहाँहरूसँग क्लियर
बसेर पनि कुरा गर्न सक्छु अहिले त। टिकापुर शक्तिनगरकी हेमा चौधरी पहिले घरको मात्रै थिइन्, अहिले सिङ्गो समाजकी भएकी छिन्। कोही कोही त भन्छन् अब तपाईँ अब वडा अध्यक्ष नै बन्नु छैन, तर मेरो अफिसमा पनि धेरै कुरा गर्नु छ, हेमा तपाईँले वडा अध्यक्ष बन्नुपर्छ, तर समाजसेवा गर्दै जाँदाखेरि समाजले के बनाउँदो रहेछ त्यो समाजको माथि छोड्नुपर्छ।